यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलाली कञ्चनपुरका लागू औषध सेवनकर्ताको चोरी डकैती हुँदै जघन्य अपराधमा संलग्नता बढ्यो। अधिकांश महिला प्रयोगकर्ता भने देह व्यापारमा जालो भत्काउनै चुनौती। सुदूरपश्चिममा कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लाग्दै हिजो 194 जना संक्रमित थपिए। सीमामा संक्रमण पुष्टि भएका व्यक्तिलाई पनि सिधै घर जाने अनुमति। कैलाली र डडेलधुराका 1.25 लाख बालबालिका कोरोना भाइरस विरुद्धको खोपबाट वञ्चित। बाँकी 7 जिल्लामा पनि खोप अभाव हुँदा सबैले लगाउन पाएनन्। आत्महत्या गर्न बाध्य बनाउनेलाई कानुनी कारबाहीको व्यवस्था भएपछि कैलालीमा उजुरी बढे। चालु आर्थिक वर्षको 5 महिनामा आत्महत्या दुरुत्साहनका 11 मुद्दा दर्ता। र सुदूरपश्चिम प्रदेशमा पनि जनस्तरबाट राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाइयो। राष्ट्र निर्माताको अवमूल्यन गरिएको गुनासो, सरकारी स्तरबाटै कार्यक्रम गर्न माग। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लाग्न थालेको छ। पछिल्लो एक सातादेखि कोरोना भाइरसको ग्राफ उकालो लाग्न थालेको हो। प्रदेशमा हिजो मात्र 194 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 39 जनाको पीसीआर मार्फत र 155 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। हिजो 1713 जनाको परीक्षण गरिएको निर्देशनालयले जनाएको छ। हिजो संक्रमण पुष्टि भएका 194 जनामध्ये भारतबाट स्वदेश फर्केका 148 जना रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्रिनगर गौरी फन्टा नाकाबाट भित्रिएका 77 र गड्डा चौकी नाका भएर स्वदेश फर्केका 71 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर हिजो 1437 नेपाली स्वदेश फर्केका छन्। हिजो सुदूरपश्चिमका 4वटा नाका भएर 1632 जना स्वदेश फर्केका हुन्। भारतबाट फर्केर नाकामा परीक्षण गर्ने क्रममा लक्षणसहित संक्रमण पुष्टि भए धनगढीको आइसोलेसनमा राख्ने गरिएको छ। लक्षण नभएर पनि संक्रमण पुष्टि भएका र एन्टिजेन परीक्षण नेगेटिभ आएका नागरिकलाई भने सिधै घर पठाउने गरिएको छ। यसले फेरि समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिने खतरा बढेको छ। कैलाली र कञ्चनपुरका लागू औषध प्रयोगकर्ताको चोरी डकैती हुँदै जघन्य अपराधमा संलग्नता बढ्न थालेको छ। लागू औषध सेवनकै लागि सुरुवाती अवस्थामा चोरी डकैती गर्ने र बिस्तारै जघन्य अपराधमा भने संलग्न हुने क्रम बढेको हो। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिममा लागू औषध प्रयोगकर्ताको जालो डरलाग्दो अवस्थामा फैलिरहेको छ। तराईका 2 जिल्ला कैलाली र कञ्चनपुर यसको अखडा बन्न थालेका छन्। भारतसँगको खुल्ला सिमानाकै कारण यसको प्रभाव बढ्दै गएको विभिन्न निकायले बताउँदै आएका छन्। लागू औषध प्रयोगले सेवनकर्तासँगै सिङ्गो समाजलाई पनि प्रत्यक्ष असर गरिरहेको छ। केही समय अगाडिसम्म पुरुष प्रयोगकर्ता मात्रै रहेको प्रदेशमा अहिले महिलाको संख्या पनि बढ्दै गएको छ। गलत संगतका कारण किशोर अवस्थामा युवतीहरू कुलतमा फस्ने गरेका छन्। प्रदेशका महिला लागू औषध प्रयोगकर्ता देह व्यापारमा पनि संलग्न छन्। धनगढीमा सुधार गृह सञ्चालन गर्दै आएका रामबहादुर रजक 9-10 क्लासमा पढ्ने आफ्नो क्लासमा पढ्ने भाइ बहिनीहरू पनि यो कुलतमा फसिरहेको यो लागू पदार्थको समस्यामा परेका बहिनीहरू त अब यौन व्यवसायमा पनि आबद्ध भएको देखिरहेको छ कि अहिले मैले देखे अनुसार। यो चाहिँ एकदमै अप्ठ्यारो छ। यो पछि अब अहिले यो ब्राउन सुगर पाउन छोड्यो भने फेरि यसको यो सिक कटाउने औषधि भनेकै त्यही इन्जेक्सनै हुन्छ, फेरि इन्जेक्सनमा फस्छन्। सुदूरपश्चिममा प्रयोगकर्ताको तथ्याङ्क नभए पनि यसमा सुधार हुने अवस्था भने देखिएको छैन। अहिले कैलाली कञ्चनपुरबाट दैनिक जसो लागू औषध सहित केही प्रयोगकर्ता पनि प्रहरी नियन्त्रणमा परिरहेका छन्। यसले पनि प्रदेशमा लागू औषधको जालो फैलिएको पुष्टि हुन्छ। लागू औषधमा पनि अहिले अत्याधिक रूपमा खैरो हिरोइन प्रयोग भइरहेको छ। यसले गर्दा अधिकांश अपराधिक क्रियाकलापहरू पनि बढेका छन्। कैलाली र कञ्चनपुरमा त अधिकांश हत्याका घटनामा लागू औषध प्रयोगकर्ताको संलग्नता देखिन थालेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाह जिल्लाको सिनेरियोमा धेरै मुद्दाहरू अहिले लागू औषध पनि दर्ता भएका छन्। अहिले आर्थिक बेच्ने भन्दा पनि एउटा इन्डिया
इन्डियाबाट आउने र नेपालमा युजको चाहिँ जसले खाने हुन्छ युज गर्नेहरू त्यो चाहिँ एकदम धेरै देखिन्छ। चोरीमा चाहिँ संलग्न देखिन्छन् हैन, चोरीमा अब छई झगडामा। लागु औषध प्रयोगकर्ताहरू पहिलो चरणमा आर्थिक स्रोत जुटाउनका लागि चोरीमा लाग्ने गरेको देखिएको छ। चोरीबाट सुरु हुने अपराधको श्रृङ्खला सार्वजनिक हित विरुद्धको कसुर हुँदै हत्या र बलात्कारसम्म पुग्ने गरेको छ। पछिल्लो पटक कैलालीको पूर्वी क्षेत्र जानकी गाउँपालिकामा भएको अर्जुन दासको हत्या पनि लागु औषधकै कारण भएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारी लागु औषधले अन्य अपराधहरूलाई पनि बढावा दिने गर्छ। लागु औषध आफैमा एउटा अपराध भयो र यस्तो प्रयोगकर्ताहरूले जस्तो आर्थिक अभावको लागि चोरी गर्ने र त्यसको नशाको झोकमा अन्य सार्वजनिक हित विरुद्धका कसुरहरू गर्ने र कतिपय अवस्थामा ठूला पनि अपराधहरू गर्न सक्ने थप बढावा चाहिँ दिन्छ। सुदूरपश्चिममा लागु औषधको जालो भत्काउन नसकेकै कारण सामान्य चोरी डकैती हुँदै जघन्य अपराधका घटनाहरू पनि बढ्दै गएका छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। धनगढीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले सवार गाडी दुर्घटनामा परेको छ। मन्त्री आले चढेको सुदूरपश्चिम प्रदेश 010016 333 नम्बरको गाडीलाई 1377 नम्बरको गाडीले ठक्कर दिएको हो। धनगढी विमानस्थलबाट छलेन सडक क्रस गर्दै गरेको अवस्थामा आलेको गाडीलाई अर्को गाडीले ठक्कर दिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। गाईलाई ठक्कर दिएर अनियन्त्रित भएको कारले मन्त्रीको गाडीलाई पनि ठक्कर दिएको प्रहरीले जनाएको छ। मन्त्री सवार गाडी दुर्घटनामा परेपछि अर्को गाडी प्रयोग गरेर आले महेन्द्रनगर गएका छन्। ठक्कर दिने गाडीमा सवार दुवै सकुशल रहेको जनाइएको छ। गाडी चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। आत्महत्या गर्न बाध्य बनाउने विरुद्ध कानूनमै सजाय तोकिएपछि कैलालीमा दुरुत्साहनका उजुरीको संख्या बढ्न थालेको छ। 2075 साउन 1 गतेदेखि लागू भएको अपराध संहिताले अनुसन्धानबाट आत्महत्या गर्न बाध्य बनाएको खुलेपछि कानूनी कारबाही हुने व्यवस्था गरेपछि दुरुत्साहनका मुद्दा उजुरीहरू बढेका हुन्। आत्महत्या गर्न बाध्य पार्नेलाई कैद र जरिवानाको व्यवस्था गरेपछि आत्महत्या दुरुत्साहन सम्बन्धीका मुद्दाको संख्या बढ्दै गएको प्रहरीको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा मात्र आत्महत्या दुरुत्साहन सम्बन्धीका 11 मुद्दा प्रहरीमा दर्ता भएको पाइएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कैलाली गाउँपालिका वडा नम्बर 2 उत्तर मन्झराका 23 वर्षीय धीरज चौधरी मृत फेला परेपछि जिल्ला प्रहरी कार्यालय कैलालीमा 6 जना विरुद्ध आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता भयो। मृतककी आमा मनमती चौधरीले मन्झराकै स्थानीय पार्वती खड्का, कोपिला खड्का, निमसरा खड्का, दिनेश खड्का, मदन खड्का र एमराज खड्का विरुद्ध जाहेरी दिएकी थिइन्। गोठमा आगो लगाएको आशंकामा आफ्नो छोरालाई कुटपिट गरी झुन्ड्याएर मारेको भन्दै मनमतीले उनीहरू विरुद्ध जाहेरी दिएकी थिइन्। गत फागुनमा भएको यो घटना अहिले अदालतमा विचाराधीन छ। मृतक धीरजकी आमा मनमती चौधरी अदालतले राम्रोसँग हेरिदिएपछि राम्रो त हुन्थ्यो, मलाई मेरो त केही सुनवाई छैन। सरकारी वकिलले आज मेरो फुर्सद छैन रे बहस गर्न अरे भने लामो समय लाग्छ बहस गर्न भने। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलियाकी 25 वर्षीय विवाहित महिला शारदा देवाललाई आत्महत्या गर्न बाध्य बनाएको आरोपमा पुस 13 गते प्रहरीले स्थानीय भक्त सिराडीलाई पक्राउ गर्यो। शारदा मंसिर 8 गते तल्लागडा जंगलमा मृत फेला परेकी थिइन्। उनको मृत्युको कारण सिराडीसँगको अवैध सम्बन्धलाई मानिएको छ। शारदाको मृत्युको खबर सुन्ने बित्तिकै सिराडी गाउँबाट 15 दिन फरार भएका थिए। सिराडीलाई पूर्वपक्षका लागि सोमबार कारागार चलान गरिएको छ। यी त केवल उदाहरण मात्र हुन्। कैलालीमा पछिल्लो समय आत्महत्या दुरुत्साहनका घटनामा वृद्धि हुँदै गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशी कुनै काज होस् नहोस् मान्छे कसैले घरपछि दोष लाएर ल्याउने प्रवृत्ति बढेको छ। त्यो पहिला पनि थियो। अहिले दुरुत्साहनको जुन कानुन बनेको छ झन् त्यसको प्रोभिजन पनि भयो। अब रियलमा जसले दुरुत्साहन गरेर जसलाई मर्न बाध्य बनाएको त्यसलाई चाहिँ कारबाही हुनु स्वाभाविक हो। तर सबै कुरामा झगडा जारी ल्याइहाल्ने प्रवृत्ति पनि अलिकति झमेला। आत्महत्या गर्न बाध्य बनाउनेलाई कारबाही हुने कानुनी व्यवस्थापछि जिल्लामा आत्महत्या दुरुत्साहन सम्बन्धी कयौं मुद्दा परेको प्रहरीले जनाएको छ। मुलुकी अपराध संहिता ऐनले आत्महत्या गर्न बाध्य पार्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। फेरि एकपटक प्रहरी नायब उपरीक्षक जोशी प्रहरीको काम दर्ता गर्ने पनि जारी ल्याएपछि अब दर्ता गरेको जारी केस दर्ता गर्ने पनि उनीहरू जिल्ला प्रशासन सरकारी वकिल मार्फत पनि उनीहरू दर्ता गराउँछन्। दुरुत्साहन नभएको केसमा पनि दुरुत्साहन गरेर आउँछ कि आउँछ त्यो समस्या छ। आत्महत्या दुरुत्साहनलाई कारबाहीको व्यवस्था हुनु अघि पनि त्यस्तै प्रकृतिका उजुरीहरू पर्ने गरेको थियो। तर कारबाही गर्न अन्य मुद्दाहरू लगाइने गरेको वा मुद्दा दर्ता नहुने गरेको जानकारहरू बताउँछन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। बाँकी खबर
2 दशकदेखि बन्द कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माण कार्य अगाडि बढ्ने भएको छ। विमानस्थल निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले केएस कान्छाराम कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको छ। विमानस्थलका भौतिक संरचना र धावनमार्ग बनाउन प्राधिकरणले 2 करोड 51 लाख बजेट विनियोजन गरेको मजगाउँ विमानस्थल पुनः सञ्चालन समितिका संयोजक रमेश चन्द्र ठकुरीले बताएका छन्। विमानस्थल निर्माणमा पर्यटन मन्त्रालयको 50, प्रदेश सरकारको 25, भीमदत्त नगरपालिकाको 15 र दोधरा चाँदनी नगरपालिकाको 10% गरी 45 करोड 66 लाख 715 रकम बेहोर्ने सहमति यसअघि नै भएको छ। विमानस्थल पुनः निर्माणको शिलान्यास कार्यक्रमको सबै प्रक्रिया पूरा भइसकेको समितिका सदस्य ज्ञानेन्द्र बहादुर महताले बताएका छन्। विमानस्थल पुनः निर्माणको शिलान्यास कार्यक्रम सुरु भएसँगै निर्माण कार्यले गति लिने उनले बताएका छन्। विमानस्थलको लम्बाइ 1662 मिटर रहने छ भने 66 बिघा जमिनमा विमानस्थल रहनेछ। फेरि पनि कोरोना भाइरसकै प्रसङ्ग। कैलाली र डडेलधुराका 1.25 लाख बढी बालबालिका कोरोना भाइरस विरुद्धको खोपबाट वञ्चित भएका छन्। सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा 12 वर्षदेखि 17 वर्ष उमेरका बालबालिकालाई मोडर्ना खोप लगाइएकोमा कैलाली र डडेलधुराका बालबालिका भने खोपबाट वञ्चित भएका हुन्। डडेलधुरामा 12 गतेदेखि फाइजर खोप अभियान सञ्चालन गर्ने तयारी गरेको सरकारले सुरु नहुँदै स्थगित गरेको थियो। कोरोना भाइरसको ग्राफ उकालो लाग्दै गरेको अवस्थामा 2 जिल्लामा बालबालिकालाई खोप लगाउन कुनै तयारी नै भएको छैन। एक रिपोर्ट। सुदूरपश्चिममा 7 जिल्लाका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ, तर 2 जिल्लामा भने खोप अभियान नै सञ्चालन नभएको हो। कैलाली र डडेलधुराका बालबालिकाले अझै खोप लगाउन नपाएका हुन्। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमका खोप सम्पर्क व्यक्ति मीनराज जोशी। मोडर्ना खोप 12 देखि 17 खोप अभियान सकियो, त्यो अरु त आवश्यकता पनि देखिएको छ। कैलाली र डडेलधुरामा सरकारले 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर खोप लगाउने जनाएको थियो, तर सिरिन्ज सकिएपछि खोप अभियान सञ्चालन नहुँदै स्थगित गरिएको थियो। जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठ। अहिले देशभरि नै सूचना प्रकाशित गरेर 20 वटा जिल्लाहरुमा बन्द छ। त्यो मध्ये सुरुको 8 जिल्ला मध्ये हामी पनि पर्यौं। यो राष्ट्रिय रूपमा नै बन्द भएको, माथिको परिपत्रमा त स्थगित मात्रै भयो भनेर आएको छ स्वास्थ्य मन्त्रालयको। त्यसमा कारण चाहिँ खोलेको छैन, त्यसले गर्दा अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ रोकियो भन्ने। कैलालीका 1,08,485 र डडेलधुराका 17,979 गरी 2 जिल्लामा 1,26,484 जना बालबालिका 12 वर्षदेखि 17 वर्ष उमेरका छन्। तर कोरोना भाइरसको संक्रमण फेरि बढ्दै गएको अवस्थामा उनीहरूलाई खोप लगाउने तयारी पनि भएको छैन। खोप ल्याउन ढिलाइ हुँदा बालबालिकालाई खोप लगाउन नसकेको बताउँदै जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी। फाइजरको सेन्ट्रलमा पनि स्टक नभएको, यो फाइजर खोप चाहिँ अमेरिकाबाट आउनुपर्ने चाहिँ पनि पुगि नसकेको र अर्को स्वास्थ्यकर्मीलाई पूर्व तयारी अवस्थामा राख्ने भन्ने तरिकाले माथि समन्वय गरेका थियौँ र माथिबाट चाहिँ हामीले अहिले रोक्नु, हामी तपाईँलाई पत्रचार गर्छौँ, खोप पनि आइसकेका छैन, अनि त्यसपछि हामी सबै सुरु गर्छौँ भनेर स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्यबाट हामीलाई निर्देशन भएको छ र त्यही अनुसार चाहिँ अब त 1 महिनाभित्र नै खोप लगाउने योजनामा छौँ। कैलाली र डडेलधुरा बाहेकका 7 जिल्लामा खोप अभियान सम्पन्न भएको स्वास्थ्य कार्यालयहरूले बताएका छन्, तर पर्याप्त खोप नहुँदा ती जिल्लामा पनि कतिपय बालबालिका खोपबाट वञ्चित भएका छन्। दिनेश खबरका लागि बिन्दुचन्द धनगढी। नेकपा एमाले टोटीको अध्यक्षमा पुनः चक्रबहादुर मल्ल निर्विरोध चयन भएका छन्। 2069 सालमा सम्पन्न जिल्ला कमिटिको 7औं अधिवेशनबाट पहिलोपल्ट अध्यक्षमा निर्वाचित भएका उनी पुनः अध्यक्षमा चुनिएका हुन्। उनी एमालेका प्रभावशाली नेता भीम रावल निकट मानिन्छन्। त्यस्तै रावल निकट मञ्जुमलासी उपाध्यक्षमा चयन भएकी छन्। जिल्ला कमिटी सचिवमा शेरबहादुर मल्ल, उपसचिवमा कृष्णबहादुर खड्का र तेजबहादुर डुम्रेल निर्विरोध निर्वाचित भएका छन्। यो सँगै एमाले टोटीको पदाधिकारी र सदस्यसहित कुल 89 सदस्यीय जिल्ला कमिटी चयन गरिएको छ। नेकपा एमाले दार्चुलाको अध्यक्षमा प्रेम सिंह धामी निर्वाचित भएका छन्। सोमबार भएको निर्वाचनबाट ज्ञानेन्द्र घरतीलाई पराजित गर्दै धामी अध्यक्षमा निर्वाचित भएका हुन्। धामीले 588 मत पाउँदा घरतीले 92 मत मात्रै पाएका छन्। यस्तै एमालेको जिल्ला कमिटिको सचिवमा शेरसिंह धामी निर्वाचित भएका छन्। उनले 422 मत प्राप्त गरेका छन्। यसैगरी सचिवमा चन्द्रादेवी कुँवर र खडक बडाल निर्वाचित भएका छन्। कुँवरले 273 मत पाएका छन् भने बडालले 384 मत पाएका छन्। यता नेकपा एमाले कैलालीको अध्यक्षमा भने रतन थापा विजयी भइसकेका छन्। अध्यक्षकारका प्रत्याशी रणबहादुर चन्दलाई 4 मतले पराजित गर्दै थापा 8औं अधिवेशनबाट जिल्ला अध्यक्षमा निर्वाचित भएका हुन्। अध्यक्षमा निर्वाचित भएपछि सहकर्मी रोशन भट्टले थापासँग कुराकानी गरेका छन्। मतदाता प्रतिनिधिलाई त धेरै धन्यवाद दिन चाहन्छु, किनभने मतदाता र प्रतिनिधिहरूलाई नै जिल्ला अध्यक्ष आफै बन्ने कुरा होइन, उहाँहरूले बनाउने कुरा हो। त्यसकारण सबैलाई धन्यवाद दिन चाहन्छु। जिल्लाको नेतृत्व गरिसकेपछि
पार्टीलाई कसरी सुदृढ रूपमा अगाडि बढाउनुहुन्छ? के छन् तपाईँका प्लानिङहरू? प्लानिङहरू त हामीसँग अलरेडी छन्, किनभने पार्टीको एउटा सिस्टमबाट चल्ने हो। केन्द्रीय नीति अनुसार पार्टीले दिएका कामहरू अनुसार हाम्रो स्पष्ट भिजन छ। सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि कसरी पार्टीलाई चाहिँ अगाडि बढाउने भन्ने खालको कुराहरू छँदैछ। संगठनिक रूपमा चाहिँ हाम्रो वडादेखि लिएर केन्द्रीय स्तरका कमिटीहरू परिचालन हुन्छन्। आफ्नो पार्टीका राम्रा कामहरूका बारेमा प्रचार गर्ने, जनतासँग सही कुराहरू गर्ने, जनतासँग सुमधुर सम्बन्ध राख्ने, नेपालीको विपक्षी पार्टीले गरेका गतिविधिहरू नराम्रा कामहरूको भर्त्सना गर्ने, जनतालाई सचेत बनाउने, यो काम हामीले निरन्तर गर्दै आएका छौँ। चुनावी मैदानमा 2 प्यानल सहित थुप्रै उम्मेद्वारहरू उत्रिएका थिए। यसमा तपाईँले अध्यक्षमा विजयी भइसकेपछि अर्को प्यानललाई समेत अब पार्टीमा कसरी मिलाएर अगाडि बढ्नुहुन्छ? होइन, पार्टीमा प्यानल भन्ने त खासै हुँदैन, तर अब यहाँ यसो देख्दाखेरि देखिएको छ, किनभने यो समर्थकको रूपमा त्यस्तो बाहिर देखिन आएको एउटै टिम एउटै कमिटीको के दिन चाहिँ अब हाम्रो स्वच्छ प्रतिस्पर्धा हुन्छ। यो पार्टीको जनवादीलाई हामीले छोडिदिएको हुन्छ, किनभने कार्यकर्ताहरूलाई फिल्टर गर्ने, नेता छान्ने अधिकार हुन्छ। त्यो 2-3 दिनको अवधि हो, त्यसपछि स्टिन्डर रहन्छ। अधिवेशनको बेला मात्रै 2टा प्यानल देखिए पनि अबको दिनमा तपाईँहरू एकसाथ एकडिक्का भएर अगाडि बढ्नुहुन्छ भनेपछि अब होइन, बढ्नै पर्छ, एकडिक्का बढ्नै पर्छ। किनभने हामीले या त चुनावी प्रक्रिया गर्नु भएन, पार्टीमा प्रतिस्पर्धा गर्नु भएन। पार्टीलाई जीवन्त राख्नको लागि यस्तो प्रतिस्पर्धा गराएन भने त पार्टी त चल्दैन। त्यसकारण नयाँ नेतृत्व स्थापित हुँदैन। सुदूरपश्चिम प्रदेशमा पनि जनस्तरबाट राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाइएको छ। सरकारी स्तरबाट कुनै कार्यक्रम नभए पनि जनस्तरबाट एकता दिवस र पृथ्वी जयन्ती मनाइएको हो। मंगलबार धनगढीमा पनि विभिन्न कार्यक्रम गर्दै सर्वसाधारणले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाएका छन्। कार्यक्रममा सहभागीले सरकारले राष्ट्र निर्माताको अवमूल्यन गरेको आरोप पनि लगाएका छन्। उनीहरूले सरकारी स्तरबाट एकता दिवस मनाउन पर्ने माग पनि गरेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 2062 सालसम्म हरेक वर्ष पुष 27 गते नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने गरिन्थ्यो। तर 2062-63 को आन्दोलनपछि गठन भएको सरकारले भने 2063 देखि पुष 27 गते दिँदै आएको सार्वजनिक बिदा तथा एकता दिवस कटौती गर्यो। त्यसपछि परिवर्तित राजनीतिबाट बनेका कुनै पनि सरकारले पुष 27 लाई उपेक्षा गर्दै आएको देखिन्छ। 53 भन्दा बढी राजा रजौटामा विभक्त नेपालको एकीकरण गरेका नेपाल राष्ट्रका निर्माताको सम्झनामा पृथ्वी जयन्ती र एकता दिवस सरकारले नमनाउनु गलत भएको बताउँदै बझाङका डम्बर थापा बडामारा पृथ्वीनारायण शाहको 300औं जन्मोत्सवको उपलक्ष्यमा हाम्रो सरकारले चाहे कांग्रेस पार्टी हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे समाजवादी हुन्, चाहे कुनै पनि होस्, हाम्रो देश बनाउने, मातृभूमिलाई बनाउने जन्मदाता पृथ्वीनारायण शाहको उपलक्ष्यमा एक दिन पनि बिदा नपाउँदा आज मलाई पनि दुःख लाग्छ। मुलुकबाट राज संस्था विस्थापित गरेर गणतन्त्र ल्याइएपछि नेपाल एकीकरण गर्नु अपराध हो भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। शासन सत्तामा जो भए पनि 2224 राज्यमा विभक्त नेपाललाई एक सूत्रमा बाँध्नु पृथ्वीनारायण शाहको महान कार्य भएको र सरकारले पुष 27 मा सार्वजनिक बिदा दिएर राज्यले नै एकता दिवस मनाउनु पर्ने बताउँछन् धनगढीका सिद्धराज पनेरू। आज जसका कारण हामी नेपालीका नामले चिनिन सफल भयौं त्यसलाई बिर्सिनु यो साह्रै नै दुःखको कुरा हो। हाम्रा देशमा स्टालिनका, माओ सेतुङका, लेनिनका तस्बिरहरू आज हामी घरमा सजाएर पूजा गर्ने राजनेता छन् भने जसले यो नेपाल भनेर हामीलाई चिनाए आज तिनलाई बिर्सिने अवस्था यो साह्रै नै दुःखको कुरा हो। र त्यस क्रममा अब राज्यका सञ्चालनको भूमिकामा रहेकाबाट बिर्सेता पनि हामी सचेत नेपालीले राष्ट्र निर्मातालाई सम्झिरहेका छौं। सरकारले पुष 27 लाई बिर्से पनि जनस्तरबाट भने पृथ्वी जयन्ती र एकता दिवस मनाउने गरिन्छ। यसपटक पनि देशभरि नै विभिन्न कार्यक्रम गरेर पृथ्वी जयन्ती र एकता दिवस मनाइएको छ। तर सत्तामा बस्ने राजनीतिक दलहरूले पृथ्वीनारायण शाहको योगदानको अवमूल्यन गर्न खोजेको सर्वसाधारणले आरोप लगाएका छन्। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा नदिनु र सरकारी तौरबाट एकता दिवस नमनाउनु गलत भएको धनगढीका युवा सुरज चन्दले बताए। पृथ्वी जयन्तीको उपलक्ष्यमा भन्दा अगाडि सरकारले आफै बिदा दिने निर्णय गरेका थियो, तर अहिले आएर जनताहरू आफै नै यो पृथ्वी जयन्ती मनाइरहेछन्। तर अब सरकारले आफै मनाउनु पर्ने ठाउँमा सरकारले सार्वजनिक बिदा दिने ठाउँमा के हुन सकेको छैन। भन्नाले जनताहरूले आफै त्यो ल पुष 27 मा बिदा दिनुपर्ने भन्ने माग छ। यसैले राष्ट्रिय एकता दिवसको सरकारले सार्वजनिक बिदा दिनुपर्ने। 'दिनेश' खबरका लागि नारायण अवस्थी, धनगढी। 2062 सालमा 2 प्यानल
कैलालीको कैलाली गाउँपालिकाले माघी पर्वमा 3 दिन बिदा दिएको छ। गाउँपालिकाले थारू समुदायको सबैभन्दा ठूलो पर्व माघ पर्वको अवसरमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। पौष 30 गतेदेखि माघ 2 गतेसम्म सबै सरकारी कार्यालय, विद्यालय, सार्वजनिक संस्थान, बैंक तथा वित्तीय संस्थामा 3 दिन बिदा रहने गाउँपालिकाका सूचना अधिकारी एगम कलेलले जानकारी दिएका छन्। गाउँपालिकामा 97% थारू जातिको बसोबास रहेको छ। माघी पर्वबाट थारू समुदायको नयाँ वर्ष पनि सुरु हुने गर्दछ। र कैलालीका 50 जना दलित छात्रलाई न्यानो कपडा वितरण गरिएको छ। नेपाली कांग्रेसका नेता दिनेश राज जोशी मार्फत गौरीगंगा नगरपालिकाको वडा नम्बर 10 उदासीपुरको बेताल प्राथमिक विद्यालयमा अध्ययनरत 50 जना दलित छात्रलाई कपडा वितरण गरेका हुन्। एलआरआई एजुकेसन फाउन्डेसन काठमाडौँको सहकार्यमा शुक्रबारबाट दलित, जनजाति, विपन्न, एकल महिलाका बालबालिकालाई न्यानो कपडा वितरण गरिएको उनले बताएका छन्। यस्तै डडेलधुराका 30 छात्रलाई न्यानो कपडा वितरण गरिएको छ। अझै मेरुको समैजी प्राथमिक विद्यालय हाटमा अध्ययनरत छात्राहरूलाई न्यानो कपडा वितरण गरिएको हो। प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलाली कञ्चनपुरमा लागु औषध सेवनकर्ताको चोरी डकैती हुँदै जघन्य अपराधमा संलग्नता बढ्यो। अधिकांश महिला प्रयोगकर्ता भने देह व्यापारमा ज्यालो भत्काउने चुनौती। सुदूरपश्चिममा कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लाग्दै हिजो 194 जना संक्रमित थपिए। सीमामा संक्रमण पुष्टि भएका व्यक्तिलाई पनि सिधै घर जाने अनुमति। कैलाली र डडेलधुराका 1.25 लाख बालबालिका कोरोना भाइरस विरुद्धको खोपबाट वञ्चित। बाँकी 7 जिल्लामा पनि खोप अभाव हुँदा सबैले लगाउन पाएनन्। आत्महत्या गर्न बाध्य बनाउनेलाई कानुनी कारबाहीको व्यवस्था भएपछि कैलालीमा उजुरी बढे। चालु आर्थिक वर्षको 5 महिनामा आत्महत्या दुरुत्साहनका 11 मुद्दा दर्ता। र सुदूरपश्चिम प्रदेशमा पनि जनस्तरबाट राष्ट्रिय एकता दिवस तथा जय पृथ्वी जयन्ती मनाइयो। राष्ट्रिय निर्माताको अवमूल्यन गरिएको गुनासो सरकारी स्तरबाट कार्यक्रम गर्न माग। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।